कसरी किलोको यो ओरिजिनल नै हो हजुर अलिक पछि किन्छु जाने बेलामा गुड मर्निङ एभ्रीवान म चाहिँ भर्खर उठे स्टिल बेडमै छु यस्तो छ मेरो बेड अनि मलाई ब्रेकफास्ट चाहिँ आज रुममै ल्याइदिनु भयो भाइहरूले मलाई चाहिँ अलिक तल जानु ड्रेस चेन्ज गर्नु अल्छी लाग्यो नि त त्यही भएर मैले बेडमा नै रिक्वेस्ट गरेँ यहाँ छ मेरो ब्रेकफास्ट अब म ब्रेकफास्ट सुरु गर्छु साह्रै लेजी फिल भयो अनि मैले रुममै रिक्वेस्ट गरेर ल्याइदिनु भएको हो मेरो बुढा चाहिँ हो कहाँ पुग्नुभयो कहाँ खानुहुँदैछ यस म चाहिँ अब यहाँ मेरो ब्रेकफास्ट खान्छु यहाँ छ हाम्रो मेसी ड्रेसिङ टेबल बाथरुम चाहिँ यहाँ छ यस्तो छ है सट्टै जाने टोइलेट यहाँ अनि सावरको लागि चाहिँ यो कर्टेन लगाउने अनि नुहाउने यसरी रुमै यसरी क्लोज गर्ने अनि नुहाउने यहाँ छ स्याम्पूहरू कटन बर्ड कटन प्याड स्याम्पू चाहिँ मेरो आफ्नै हो यस्तो छ यहाँको बाथरुम यो चाहिँ हामी सेकेन्ड टाइम आएको हो यो होटेलमा चाहिँ फर्स्टमा हामी अर्कै रुममा बसेको थियौँ अहिले चाहिँ यो रुममा यता छ मिरर अनि हाम्रो टुथब्रस फेसवास एभ्रिथिङ एकदमै रमाइलो भइरहेछ अब धेरै दिन छैन अब टु नाइट्स मात्रै छ त्यसपछि हामी गाउँतिर जाने हो आजको मेरो ब्रेकफास्ट पछि चाहिँ म बौद्ध स्तूपातिर जाँदैछु वकिङ बौद्ध स्तूपालाई चक्कर लगाएर आउने अनि आज बौद्धको वरिपरि के देखिन्छ म तपाईँहरूलाई पनि देखाउँदै जानेछु ब्लग गर्दैछु म बौद्ध हिँडेको अब हिँड्दै हिँड्दै एक्लै बुढा काँक्कै उपचारमा मलाई रुममा बस्दा अल्छी लाग्यो त्यही भएर हिँडेँ बौद्धको स्तूपा घुमेर आउँछु ब्लग गर्छु हिँड्छु खोर्सानी त आमा के साह्रो हौ आमामा सुठुनीहरू यता पनि सुठुनी छ यता जाने बाटो आमामा तरु त्यो सुठुनीहरू किनेर खानुपर्ने रहेछ सखरखण्डा जताततै मम्मा खोर्सानी कसरी किलोको यो ओरिजिनल नै हो हजुर अलिक पछि किन्छु जाने बेलामा फ्रुट्सहरू फ्रुट्स त्यहाँ छ पाउँदैछु थाप्से यहाँ पनि छ थाप्से खुर्सानी वाउ के हो यो चाहिँ कुन खालको पिँडालु यो पिँडालु खुर्सानी पाकचोइ साग कसरी मुठाएको दिदी ए
कहाँ बाटो प्रवेश निषेध भन्छ गाडीलाई होला हामी चाहिँ जाउँ मालाहरू कस्तो राम्रो राम्रो टुरिस्ट बनेर हिँडिँदैछ बौद्धमा बौद्ध अब म यो बौद्धलाई वरिपरि एक राउन्ड लगाउँछु यहाँ बाटो पस्ने गेट माथि छ बौद्ध ओ बौद्धनाथ कि जय इच्छा गर्नुहोस् कल्याण गर्नुहोस् ओम मने पेमे ओम मने पेमे ओम मने पेमे यहाँ रहेछ है लाफिङ लाफिङ भन्ने यहीँ पाउँछ कि माथि जानुपर्छ यहीँ पाउँछ कति रुपियाँ म एक राउन्ड लाएर आउँछु है खानुलाई कस्तो आनन्द फिल भइरहेछ बुद्धनाथको दर्शन गर्दा यस्तो यस्तो छ कस्तो राम्रो हो ल इलेक्ट्रिकको दियो बल्यो हेर्नु त मलाई घुमाउनै बिर्सेछु नि त हो ठुलोवाला घुमाउँ है यहाँ छ अर्को ए यो पो त बुद्धको मेन गेट त बौद्धको मेन गेट चाहिँ यहाँ रहेछ है एक राउन्ड लगाउनु आँट्यो अब यो हो मेन गेट बाटो देखिने बौद्धको स्तूपा
खाता चाहिँ कहाँ पाउँछ होला खाता लानु छ यस्तो शीतल हो यहाँनिर यहाँ पाउँछ कि खाता म कहाँबाट निस्केको थिएँ हजुर त्यहाँ एक चक्कर लाएपछि चाहिँ म बस्छु लाफिङ किनेर खान्छु जापानिज करी हाउस रे त्यहाँनिर सफले रेस्टुरेन्ट रहेछ है त अरे बुढा सकेपछि आएर खानु पर्ला म अब लाफिङ चाहिँ खान्छु लाफिङ ओ म छिरे थिएँ यो चाहिँ परेवालाई फिट गर्ने रहेछ चारो किनेर म पनि फिट गर्नु पर्यो अगाउन त अगाएकै छ होला परेवालाई फिट गर्छु कति हो बहिनी जुनको पनि 100 रुपियाँ हो हजुर मलाई 100 को दिनुहोस् न ल हस् यो दियो चाहिँ कहाँ किनेर बाल्ने हो पनि बाल्नु पर्यो कसरी गोटाको यो दियो कसरी 100 को कतिवटा आउँछ अँ कस्तो उल्टो पो खिचिएको थिएछ त मलाई नि 100 को ल बाल्छु म अब 100 को बाटी यही लाइनमा बाल्ने कतिवटा कतिवटा बाल्ने अ
अब म पनि लाफिङ खान गइरहेको छु. यो स्पाइसी रहेछ, यो चाहिँ के हो? बहिनीहरू पनि खाँदैछ. यहाँ सानो स्टलमा छ हौ लाफिङ. मलाई एउटा लाफिङ दिनु है. दुई खालको छ हौ, डोलमा छ, सुक्खामा छ. फर्स्ट टाइम खाने म. अब बौद्धको दर्शन गर्दै गर्दै लाफिङ खाने हो. फर्स्ट टाइम खाने हो म. बहिनीले यहाँ लाफिङ बनाउनु हुँदैछ. यो चिकन हो कि के हो यो? धुलो धुलो. ए, सबै भेजिटेरियन हो यो? यो रोटी चाहिँ के को बनाउँछ खास गरी? मैदाको हो, मैदाको स्टार्च बनाउने. ए, स्टार्च बनाउने माड. अनि यल्लो कलर चाहिँ? यल्लो फुड कलर हाल्ने. ए ए ए. टी कफी पनि पाउँछ यहाँ. ल मेरो लाफिङ हेर्नु है. अब लाफिङ योमा बसेर म खान्छु. अहिले चाहिँ म होटेलमा इन्ट्री गर्दैछु. बौद्ध घुमेर आएँ. अब म तपाईँहरूलाई सरर यो होटेलको रुफटपमा लगेर बिदा माग्छु. डार्क छ त करिडोरहरू त, डार्क डार्क. खोल्नु है, म माथि छतमा पुगेर आउँछु. वान फर्स्ट फ्लोर, फर्स्ट फ्लोर हेडिङ टु सेकेन्ड फ्लोर. आज किन अँधेरो रहेछ? थर्ड फ्लोर होला. अब निस्किएँ म टपमा. यो पनि छ थप फ्लोर त. आइ थाकिन्छ र हामीले चाहिँ फर्स्ट फ्लोरमै नागेको. यो पनि छ त टप फ्लोर त. भले यो चाहिँ होटेलको रुफटप हो. हुन त मैले अघिल्लो भिडियोहरूमा पनि रुफटपको नाइस भ्यू मर्निङ टाइमको अपलोड गरिसकेको छु. यो चाहिँ इभिनिङ टाइमको हो. यस्तो देखिन्छ बौद्ध. एकदमै इन्जोय गरौँ यहाँको बसाइ. यो चाहिँ यो होटेलको गार्डन हो, ग्राउन्ड फ्लोरमा, ग्राउन्डमा. अहिले चाहिँ मैले जुम गरेको हुनाले नजिक देखेको. आजलाई यति. थ्याङ्क यू भेरी मच.